त्यहाँ सरहरूले उठाउँदै हुनुहुन्छ समस्या पूर्ति कविता लेखन भनेको के, नेपाली हुने विषय पढ्नेलाई अङ्ग्रेजीकालाई अलिअलि थाहा हुन सक्छ, अरूलाई थाहा नहुन सक्छ। समस्या पूर्ति कविता लेखन भनेको त्यहाँ पाठ्य पुस्तकमा दिइएकै कविता वा अन्य बाहिरका साना छोटा सरल कविता, कविताको एक लाइन लेखिदिने अनि अर्को लाइन चाहिँ विद्यार्थीलाई लेख्न लगाउने हो। अनि खेरि त्यसो पनि भएन, अनि कविताका बिचबिचका शब्दहरू चाहिँ निकालेर कोष्टकमा राखिदिने, अनि त्यो कोष्टकबाट छानेर उसले बिचमा भरेर कविता पुरा गर्छ, त्यस्तोलाई समस्या पूर्ति कविता लेखन भन्छ। है अरू केही छ? अरू छैन नि? हिजो हामी विषयवस्तु जहाँबाट पढ्दैछौँ त्यहीँबाट जोड्दै आउँछौँ होइन। यहाँ कोही छुट्नु भएको भए अन्य कुनै कक्षाहरूमा व्यवस्थापन गर्नुपर्छ, त्यसरी सिक्ने हो क्या। ल अब सुन्नुहोस्, हामीले उत्तर लेख्दाखेरि दिएको प्रश्नको दुई पेज जति पुग्ने गरी हामीले उत्तर लेख्नुपर्छ हो। यहाँलाई उत्तर लेख्दाखेरि के ध्यान दिनुपर्छ यहाँले भने, यहाँको माथिपट्टि तपाईँले अलिकति सैद्धान्तिक परिचय लेख्नुपर्छ है। माथिपट्टि तपाईँले सैद्धान्तिक विषयवस्तु लेख्नुपर्छ अलिकति। यो यसो सर, मलाई चाहिँ नेपालीको मात्रै कुरा गरेँ मैले होइन, फेरि अर्को सामाजिक विज्ञानमा अर्कै तरिका हुन्छ नि। त्यसपछि तपाईँले सैद्धान्तिक विषयलाई, सैद्धान्तिक विषयलाई भाषिक सिपसँग जोड्ने, भाषिक सिपसँग जोड्ने अलिक मधुरो भयो तपाईँले देख्नुहुन्न होला। त्यसपछि तपाईँले बुदाहरू लेख्नुपर्छ, अनि प्रश्न एउटा मात्रै नहुने भने विभिन्न कुराहरू हुन्छ, त्यसपछि भूमिका लेख्नुपर्छ, त्यसपछि फेरि तपाईँले बुदाहरू लेख्नुपर्छ, अनि अन्तिममा तपाईँले आफ्नो निष्कर्ष लेख्नुपर्छ हो। यसरी तपाईँले आफ्नो उत्तर तयार गर्नुपर्छ। यो हामीले अहिले लेखिएको उत्तर पनि त्यस्तै प्रकृतिको छ है। एकैछिन म यो मार्करमा इङ्क भरौँ भनेको होइन त्यहाँ हो। हेर्नुहोस्, माथि पनि हामीले कविताको परिचय लेख्यौँ हो, अनि कविताको परिचय लेखिसकेपछि कवितालाई हामीले भाषाका सिपसँग जोड्यौँ। कवितामा क्रियात्मकता, मनोरञ्जनपूर्णता, लयात्मकता हुने हुनाले बालबालिकाहरूलाई सक्रिय ढङ्गले भाषिक सिप सिकाइमा सहभागी गराउन सकिन्छ भनियो हो। त्यसपछि हामीले बुदाहरू लेख्यौँ, आवश्यकता महत्त्व लेख्यौँ हो। त्यसपछि हामीले फेरि के गर्यौँ, आवश्यकता अथवा महत्त्व लेखिसकेपछि छोटो एक दुई लाइनको भूमिका बनायौँ होइन। त्यसपछि फेरि हामीले कार्यकलापहरू लेख्यौँ, अनि फेरि अन्तिममा के गर्यौँ, निष्कर्ष लेख्यौँ। तपाईँको प्रश्नको अन्तिमको निष्कर्ष चाहिँ खुला प्रकृतिको हुनुपर्छ हो। यी र यस्तै प्रकारका विभिन्न खाले कार्यकलापहरू भन्नुपर्छ हो। किन त्यसो भन्नुपर्छ भने तपाईँले लेखेका कार्यकलाप मात्रै पर्याप्त र पूर्ण होइनन्, अरू पनि कार्यकलाप हुन्छन् हो। आफूले जति सम्झिन्छ त्यति लेख्ने हो नि। त्यसो भने तपाईँको उत्तरको अन्तिमको निष्कर्ष खुला प्रकृतिको हुनुपर्छ, ताकि त्यसले अरू पनि उत्तर छ, अन्य पनि छन् भनेर सङ्केत गरोस् हो। तपाईँले भ्याएसम्मको त्यहाँ थाहा भएसम्मको लेख्ने हो, अरू पनि छन् नि त। त्यसो भने मलाई अरू पनि आउँछ, अरू पनि लेख्न सकिन्छ भनेर तपाईँले त्यसरी टुक्राएको हुनुपर्छ है। अब कविता शिक्षणका कार्यक्रमहरूमा यहाँलाई केही समस्या छ? कुनै समस्या पूर्ति भनेको अघि मैले भनिहालेँ। एकैछिन है मेरो, यो आवश्यकता, महत्त्व, कारण, औचित्य, प्रयोजन, उद्देश्य भन्छ होइन, तर सबैको भित्र लेख्ने कुरो चाहिँ के हुन्छ, फेरि एउटै हुन्छ। तपाईँले आवश्यकता लेख्नुहोस्, महत्त्व लेख्नुहोस्, प्रयोजन लेख्नुहोस्, दुईटैमा सबैमा तपाईँको कुरो चाहिँ एउटै हुन्छ। तपाईँले यो प्रयोजन वा उद्देश्य लेख्दाखेरि चाहिँ गर्ने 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 गर्न हो, गर्ने वा गर्न हो, गर्न भन्ने बनाउनुपर्छ। अनि यो आवश्यकता, महत्त्व, कारण, औचित्य लेख्दाखेरि चाहिँ तपाईँले गर्ने गर्न भएकाले जे लेखे पनि हुन्छ हो, यसमा चाहिँ केही फरक पर्दैन। यसमा चाहिँ तपाईँले गर्न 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 भन्ने बनाउनुपर्छ हो। भन्न दिन पनि हुन्छ, गर्न चित्तै प्रगतिको धन गर्ने, भन्न दिन लेख्न भन्ने हुन्छ। आवश्यकता यो प्रयोजन र उद्देश्यमा, आवश्यकता महत्त्व कारण औचित्यमा चाहिँ तपाईँले भएकाले, अनि गर्न दुइटै लेखे पनि केही फरक पर्दैन है। ल अब यहाँलाई कविता शिक्षणको कुरा गरिसकेपछि तल हामीले दुईटा प्रश्न लेख्यौँ हो। एउटा प्रश्न के थियो भन्नुहोस् त,
हो कक्षा एकमा कविता शिक्षण गर्दा तपाईँले गर्न सक्ने कुनै छवटा कार्यकलापहरूदेखि वर्णन गर्नुहोस्। ती छवटा कार्यकलाप कस्ता? भाषाका चारै सिमको विकास गर्ने खालका। अब तपाईँले के गर्ने छवटा कार्यकलाप के हुन सक्छ भन्नुहोस् त? हो कविता श्रवण गराउने, कविता वाचन गराउने, शब्द पठन वाक्य पठन गराउने, शब्दार्थ शिक्षण गर्ने हो। त्यहाँ कक्षा एक र कविता मात्रै भएको, तपाईँ झुक्किनै पर्दैन है, त्यो सकिन्छ नि। अनि वर्णहरूको पठन पनि गराइन्छ, सानो सानो वर्णहरू वर्ण चिनाउने पनि काम पनि त्यहीँबाट गरिन्छ है। कवितापट्टि एक कक्षामा चाहिँ श्रुति वाचन श्रुति वर्णन त्यो पनि अलिअलि सकिन्छ, तर एक कक्षामा कविता पढाउनु र पाँच कक्षामा पढाउनु चाहिँ अलिक फरक हुन्छ हो। पाँच कक्षातिर आइसकेपछि तपाईँले बोध प्रश्नोत्तर गराउने, भाव बोध गराउने भन्नुपर्छ हो। एक कक्षामा चाहिँ अलिक त्यो कुराहरू सम्भव छैन है। हो तपाईँले के गर्नु पर्यो भने एक कक्षाका सुनाइवालाई पढाइ लेखाएका कार्यकलापहरूसँग सँगै सँगै जोडेर तपाईँले कवितालाई पनि मिलाउनु पर्ने हुन्छ है। अर्को प्रश्न हामीले के लेख्यौँ भने कक्षा पाँचमा नैतिक दृष्टान्त कविता पढाउँदा तपाईँले निर्माण गर्न सक्ने सिकाइ उपलब्धि कार्यकलाप र मूल्याङ्कन लेख्नुहोस् भनियो। सर्नुहुन्छ यो प्रश्न हजुर? हो सुन्नुहोस्, अब सुन्नुहोस् है त, तपाईँले सुनाइ मलाई पढाइ लेखाइका कक्षा पाँचका सिकाइ उपलब्धि थाहा छन् भने त्यस्तै त्यस्तै मिलाउनु पर्छ हो। के हुन सक्छ? एउटा मात्रै कक्षा पाँचको नैतिक दृष्टान्त कविता तपाईँले पढाउँदा निर्माण गर्न सक्ने एउटा मात्रै सिकाइ उपलब्धि भन्नुहोस् त, त्यसपछि अरू सबै आउँछ, कार्यक्रम मूल्याङ्कन सबै आइहाल्छ। गति यति मिलाविता, गति यति र लय मिलाई वाचन गर्न। तपाईँले नैतिक दृष्टान्त कविता पढेको छैन, थाहा छैन, कक्षा पाँचको हेरेको छैन भन्दा झुक्किनै पर्दैन, तपाईँले ट्याक्क त मिलाउने हो। नैतिक दृष्टान्त कविता गति यति र लय मिलाई सस्वर वाचन गर्न, नैतिक दृष्टान्त कविता अनुलेखन गर्न, नैतिक दृष्टान्त कविता श्रुति लेखन गर्न, नैतिक दृष्टान्त कविताका बोध प्रश्नहरूको उत्तर दिन, यस्तै बनाउने हो। नैतिक शब्द दृष्टान्त कवितामा प्रयोग भएका नयाँ तथा कठिन शब्दहरूको उच्चारण गर्न। अब तपाईँले कार्यक्रम नैतिक दृष्टान्त कविता गति यति लय मिलाई वाचन गर्न लगाउने, नैतिक दृष्टान्त कविताका बोध प्रश्नहरूको उत्तर दिन लगाउने, नैतिक दृष्टान्त कविता अनुलेखन गराउने, नैतिक दृष्टान्त कविता श्रुति लेखन गराउने। अब मूल्याङ्कन के हुन्छ? नैतिक दृष्टान्त कविता गति यति लय मिलाई वाचन गरे नगरेको अवलोकन गर्ने, श्रुति लेखन गरे नगरेको हेरी जाँचिदिने, अनुलेखन गरे नगरेको हेरी जाँचिदिने, बोध प्रश्नहरूको उत्तर लेख्न सके नसकेको हेरी जाँचिदिने, गाह्रो तथा कठिन शब्दको शुद्धसँग उच्चारण गर्न सके नसकेको अवलोकन गर्ने। त्यहाँ नैतिक दृष्टान्त र कक्षा पाँच मात्रै हो, तपाईँले गराउने कार्यक्रम चाहिँ के भयो? के भयो भन्नुहोस् त? सुनाइ मलाई पढाइ र लेखाइ। अब यता हेर्नुहोस् त, तपाईँलाई तपाईँले यति कुरा जानेपछि अरू सबै हामीले थोटो के हो त भन्ने कुरा मात्रै जान्नुपर्छ, अरू सबै कार्यक्रम के कथा कविता जीवनी निबन्ध चिठी जे जे पढाए पनि तपाईँले कार्यक्रम के गराउनु? सुनाइ मलाई पढाइ लेखाइकै कार्यक्रम गराउनु। अब हेर्नुहोस् है त, यहाँ तपाईँलाई सुनाइ शिव शिक्षणका कार्यकलाप, बोलाइ शिव शिक्षणका कार्यकलाप, पढाइ शिव शिक्षणका कार्यकलाप भनेर सोध्यो। तपाईँले मैले सुनाइ मलाई पढाइ लेखाएका कार्यकलाप छुट्टा छुट्टै रटेकै होइन भनेर टाउको धुवाएर बस्ने होइन। तपाईँले के गर्ने भने विधाहरू जुन छन् नि सरल विधाहरू लिएर आएर मन्दिरपट्टि राखिहाल्ने हो क्या। सुनाइ शिव शिक्षणका कार्यकलाप भन्नु भने तपाईँले यसो के विधा पढाइन्छ, कथा कविता जीवनी निबन्ध चिठी भन्ने हुन्छ, तपाईँले अन्त जानै पर्दैन। कविता श्रवण गराउने, कथा श्रवण गराउने, चिठी श्रवण गराउने, जीवनी श्रवण गराउने हो, सोही सोही बुझ्नु हो नि, सम्मान र सहभागी गराउने। हेर्नुहोस् अब तपाईँलाई पढाइ शिव शिक्षणका कार्यकलापहरू लेख्नुहोस् भन्ला, तपाईँ झुक्किनै पर्दैन। पढाइ शिव शिक्षणका कार्यकलाप छुट्टै के होला मैले रटे होइन भनेर टाउको सभाहरू नबस्नु। यसो हेर्ने के गर्ने? कविता पठन गराउने, कथा पठन गराउने, चिठी पठन गराउने, निबन्ध पठन गराउने, सम्वाद पठन गराउने हो। तपाईँलाई केही आएन भने त्यति त आउँछ नि, सोही सोही तो शिव सोध्यो भने विधा लिएर आएर तन्त्र राखिदिने। अब विधा सोध्छ, कविता शिक्षणका कार्यक्रम भयो, हेर्नुहोस् त तपाईँ ओ कविता शिक्षणका छुट्टै, कथाका छुट्टै, जीवनीका छुट्टै, कति पढ्ने कति रट्ने भनेर त्यहाँ चित्त दुवाएर बस्ने नि होइन। यसो गर्ने कविता शिक्षण भनेपछि कविता श्रवण गराउने, कविताका कुरा भन्न लगाउने, कविता पढ्न लगाउने, कविताका बोध प्रश्नको उत्तर लेख्न लगाउने, सोही हो। विधामा भयो भने शिवलाई लिएर आएर मन्त्रीलाई राख्ने, शिवमा भयो भने विधामा लगाएर उतापट्टि
हामी बोल्नु नि। अब हेर्नुहोस् त, अघि हामीले लेखेका कार्यकलाप पनि सुनै गरेर पढाइ लेखाइ भन्दा बाहेक छन् त छैन। अब सुन्नुहोस्, तपाईँलाई केही पनि आएन है, तपाईँ भोका हुनुभयो, छ छवटा विषय पढ्नु छ, अब कहिले काहीँ आएन, अलिअलि परीक्षामा पनि आएन, तपाईँले त्यो टाउको दुखाएर बस्ने भने यसो सोच्ने, यो कविताबाट सुनाउने कुराका दुईवटा, बोल्ने कुराका दुईवटा, पढ्ने कुराका दुईवटा, लेख्ने कुराका दुईवटा कार्यकलाप लेख्नुभयो भने कतिवटा कार्यकलाप हुन्छ? आठवटा कार्यकलाप हुन्छ। तपाईँले आठभन्दा बढी लेख्नुहोस् कार्यक्रम त मरै भन्दै भन्दैन हो, कुनै छवटा लेखेर वर्णन गर्नुहोस्, कुनै आठवटा लेख्नुहोस् कार्यक्रमहरू लेखे, कुनै दुई तिनवटाको वर्णन गर्नुहोस् भन्छ हो। त्यसमा तपाईँले यो एकदमै जटिल गाह्रो विषय हो, के लेख्ने, नेपाली त पढेकै होइन, म म्याथ साइन्सको मान्छे भनेर चिन्ता दुखाउँदैन। यसो हेर्ने जुन विधा हुन्छ त्यो विधा सुनाउन कसरी, बोल्न कसरी, पढ्न कसरी, लेख्न कसरी हो। अब त्यही ठाउँमा कथा आउँछ, हेर्नुहोस् है त, तपाईँलाई कथा भनेको के, कथाबाट भाषाका शिवसँग कसरी जोड्ने भन्ने कुरा मात्र थाहा हुनु पर्यो। कार्यकलाप आवश्यकता आवश्यकता करिब करिब चार पाँचवटा सबैसँग मिल्छ होइन, सबै विधाबाट आधारभूत चारै सिपको विकास हुन्छ, आधारभूत भाषिक सिप, सबै विधाबाट बोध अभिव्यक्ति क्षमताको विकास हुन्छ, सबै विधाबाट शब्द भण्डारको विकास हुन्छ हो, सबै विधाबाट सृजनात्मक क्षमताको विकास गर्ने हो, अनि जुन विधा छ त्यही विधा अनुसारका आउने हो। अब हेर्नुहोस्, कथा भन्छ, कथामा त्यस्तै प्रश्न दिन्छ, तपाईँ झुक्किने होइन, कथा भनोस् या जसुकै भनोस् के गर्ने, कथा श्रवण गराउने, कथा सुनेको आधारमा मुख्य मुख्य घटना वर्णन गर्न लगाउने, कथालाई गति यतिर विराम चिन्ह ख्याल गरी पढ्न लगाउने, कथाका बोध प्रश्नहरूको उत्तर लेख्न लगाउने, यी कार्यक्रम कथाका हुन् कि सुनाइ बोलाइ पढाइ लेखाइ, सुनाइ बोलाइ पढाइ। अब त्यही ठाउँमा तपाईँलाई सुनाइसिप शिक्षणका कार्यक्रमहरू लेख्नुहोस्, लेखाइसिप शिक्षणका कार्यक्रमहरू लेख्नुहोस् भन्छ। अब तपाईँ झुक्किने नै होइन, के गर्ने, कविता अनुलेखन गर्न लगाउने, कथाको अनुच्छेद एक र दुई अनुलेखन गर्न लगाउने, कथाका प्रश्नहरूको उत्तर लेख्न लगाउने, कथामा प्रयोग भएका नयाँ तथा कठिन शब्दको अर्थ लेख्न लगाउने, नयाँ तथा कठिन शब्दहरूमा वाक्य प्रयोग गरी लेख्न लगाउने, कथाका घटनाहरू वर्णन गर्न लगाउने, कथा पढ्न लगाउने, विधा सोध्नु, सुनाइवलाई पढाइलाई पत्र लिएर आएर ठ्याक्क मिलाउने हो, सुनाइवलाई पढाइ लेखाइ सोध्छ, विधामा लगेर त्यहाँ मुन्त्र के गर्ने, ठ्याक्क मिलाउने हुन्छ सबै पढाइ भने त्यही हुन्छ, पढाउने होइन त, पढ्न मात्रै सिकाउनु हुन्छ, कला कविता जीवनी निबन्ध चिठी आदि पढ्न नलगाई पढाइ सिकाइन्छ, सिकाइँदैन। त्यहाँ हेर्नुहोस् त, कार्यक्रममा सबै कार्यक्रम दिनेछ, चिठी पत्र समाचार हजुर लेखाइ र क्रियापद कसरी के जोड्ने भने आधारहरू के लेखाइमा के जोड, तपाईँले भन्न खोज्नु भएको प्रश्न भन्नु त, सङ्गति मिलाएर लेख्ने बारीको विकास गर्न भन्नु कुरो हो, त सकिन्छ, सङ्गति मिलाएर वर्ण तथा हिज्जेहरूलाई उपयुक्त ढङ्गले वानकीपूर्ण ढङ्गले लेख्ने बानीको विकास गर्न, वानकीपूर्ण ढङ्गले लेख्न लगाउने, वानकीपूर्ण ढङ्गले लेखे नलेखेको मूल्याङ्कन गर्ने भन्नुपर्छ। विधागत रूपमा सकिन्छ, व्याकरण सम्बन्धी विभिन्न हिज्जे तथा भाषा तत्त्वका वाक्यहरू खोज्न टिप्न लगाउने भन्नुपर्छ, त्यस्तोलाई चाहिँ के बुझ्नुभयो, त व्याकरण शिक्षण कार्यक्रम व्याकरण अहिले हाम्रो अर्को कक्षामा त्यो आइहाल्छ त्यो कुराहरू हजुर। सुन्नुहोस्, अब प्राथमिक तह मात्रै भन्दाखेरि अघि हामीले लेखेको जस्तो त्यो कक्षा नछुट्याइकन लेख्नुभयो क्या, एकदेखि पाँचै सुनलाई समावेश हुने गरी कार्यक्रम लेख्ने, त्यहाँ पाठ्यक्रममा सुनाइ बोलाइ पढाइ लेखेका छुट्टा छुट्टै कार्यक्रम दिएको छ नि बाहिर, त्यो तालिकाभन्दा बाहिर त्यस्तै त्यस्तै प्रकृतिका लेख्ने। अनि तपाईँलाई कक्षा एक दुई तिन चार भनौँ भनेदेखि चाहिँ यसो कक्षा एकमा कविता पढाउने र पाँचमा पढाउने एउटै हुन्छ, हुँदैन, त्यो चाहिँ तपाईँले सुनाइ बोलाइका कार्यक्रम एक कक्षाका कार्यक्रमसँग सम्बन्धित भएर लेख्नु पर्छ। त्यहाँ एक कक्षामा के होला, शब्द पठन वाक्य पठन हुन्छ, पाँच कक्षामा के हुन्छ, अनुच्छेद पठन हुन्छ, त्यसरी तपाईँले मिलाउनु पर्छ है त। ल अब कथाको प्रश्न लेख्नुहोस्, अब प्रश्नै प्रश्न, अब तपाईँले कुरो बुझ्नु भएको छ, देवानी प्रत्येक विधामा चारवटा शिवहरू छोड्नु भएन भएन सर, तपाईँले सुन्नुहोस्, तपाईँले प्राथमिक तहमा कविता पढाउने भनेको कविताको जीवन दर्शन सिकाउन खोजेको होइन, लजीप्रसाद देवकोटाको भलानो कविताबाट जीवन दर्शन, भरतराज पन्तको नैतिक दृष्टान्त कविताको जीवन दर्शन सिकाउन खोजेको होइन, त्यो जीवन दर्शन चाहिँ सानो कुरा हो, नैतिक सन्देश सानो कुरा हो, उसले अन्तिममा सिक्छ, तपाईँलाई सुन्न बोल्न पढ्न लेख्नै जानेन भने त्यो नैतिक सन्देश उसले सिक्छ सिक्दैन, त्यो नैतिक सन्देश सिक्नको लागि उसलाई पहिला के चाहियो, भाषाको आधारभूत सिप चाहियो, भाषाको आधारभूत सिप भनेको अन्य विषयको पनि के हो, आधार हो, त्यो ज्ञान दिने कुरालाई तपाईँसँग सुन्ने बोल्न जानेन भने उसले ज्ञान सिक्छ सिक्दैन, त्यो चाहिँ पछाडिको कुरा हो, तपाईँले ढिलाइ माया पनि हुँदैन, त्यो नगर्ने भनेछ, तपाईँ उच्च माथितिर माथि गइसकेपछि मात्रै है। ल त्यो नैतिक सन्देश चाहिँ सानो कुरा हो क्या, सुन्न बोल्न पढ्न लेख्न जानेन भने त्यो त्यसले दिएको नैतिक सन्देश उसले लिन्छ लिँदैन, नलिन सक्छ नदिन सक्छ हो, भाषाको लिने र दिने दुईवटा सिप हुन्छ, अब सुन्न बोल्न पढ्न नसकेपछि त्यो नैतिक सन्देश भरतराज पन्तले उपकारी गुणी व्यक्ति भनेको कुरा न उसले लिन्छ न अरूलाई दिन्छ,
सुन्दरबल्ल पढ्न सकेपछि मात्रै उसले के गर्छ लिन्छ पनि दिन्छ पनि हो। त्यसो भने कथा कविता जीवनी जे पढायो भने त्यहाँ तपाईँले त्यसको जीवन दर्शन भाव पढाउने होइन, त्यसका माध्यमबाट तपाईँले के गर्ने सुन्न बोल्न पढ्न लेख्न सिकाउने। हिजोको कक्षामा हामीले भाषा अस्तिको कक्षामा भाषा शिक्षणका कुराहरू गऱ्यौँ नि, त्यहाँ विषयवस्तु चाहिँ के हुन्छन् माध्यमको रूपमा उपयोग हुन्छन्, अरू केही हुँदैन हो त। ल अब तपाईँको अरू सबै प्रश्न अनि थोरै थोरै छलफल गर्दै अनि विषयवस्तु अगाडि बढाउँ है त। लो लेख्नुहोस्।